नमस्कार नानी बाबुहरू, सदा चाहिँ म गोविन्द प्रसाद दङ्गाल र हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले नानी बाबुहरूलाई विभिन्न सब्जेक्टका विभिन्न चाहिँ नयाँ नलेजहरू दिँदै आइरहेका छौँ। जस अन्तर्गत हामीले यहाँभन्दा अगाडिको क्लासमा एसएई क्वेसन नम्बर सिम्याथ अन्तर्गत एसएई क्वेसन नम्बर 17 हेरिरहेका थियौँ। आज हामी त्यही 17 लाई कन्टिन्यू गर्दै 17 सँगसँगै 18 पनि गर्नेछौँ, किनभने भाइ बहिनीहरूसँग यो 17 र 18 गर्नका लागि ज्योमेट्रिकल इक्विपमेन्टहरू छ जस्तो मलाई लाग्छ, किनभने मैले पहिलेदेखि रेडी गर्नुहोस् भनेको थिएँ, रेडीमै छ जस्तो लागिरहेछ मलाई। सो हामी क्वेसन नम्बर 17 र 18 लाइनले कम्प्लिट गर्दै जाँदैछौँ। सो 18 अन्तर्गत पहिला हामी एक्सपेरिमेन्टल भेरिफिकेसन 2-4वटा क्वेसन सिधाइसकेपछि अब त्यसपछि हामी कन्स्ट्रक्सनका लगभग हामीले सबै टाइप 5सम्म मैले नानी बाबुलाई गरिसकेको छु र जस अन्तर्गत टाइप 5 चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट छ है भन्ने मैले कुरा गरेको छु र त्यसलाई हामीले फेरि पनि रिपिट गर्ने गर्छौँ है त। सो फर्स्टमा हामी क्वेसन नम्बर 18 एक्सपेरिमेन्टल भेरिफिकेसन प्रयोगात्मक साध्य है त। ओके, प्रयोगात्मक परीक्षण। सो अब हामी यसका नर्मल्ली हामीले एसईमा सोध्ने 2-3वटा टाइप छ, त्यो टाइपलाई चाहिँ हामीले पहिला सुरुमा कम्प्लिट गर्छौँ, त्यस सँगसँगै अरू पनि विभिन्न कुराहरू गर्छौँ। पहिलो केसमा है त, नाम दिएको केसमा नाम दिएर पनि उसले प्रुभ गरेर भन्न सक्छ, नाम नदिएर पनि भन्न सक्छ। ओके, वृत्तको क्वेसन नम्बर 1 लाई हामीले गर्दैछौँ। क्वेसन नम्बर 1, वृत्तको एउटै चापमा आधारित बनेको वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भने, दोब्बर भनेको 2 गुणा हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस्। हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस्। सो भेरिफाई एक्सपेरिमेन्टली दैट in a circle that center angle is equal to the double of circumference angle
standing on double of circumference angle standing on same arc. Verify experiment that center angle is equal to the double of the circumference angle standing on same arc. Two circle of radii not less than 3 cm are necessary. And are necessary. यहाँ माथि पनि अर्धव्यास 3 cm भन्दा कम नभएको दुईवटा सर्कलहरू चाहिन्छ भनेर लेख्नु पर्ने। हामीले त्यो नेपालीमा छुटेछ, नानी बाबुले बुझिहालिन्छ। सो यसमा पनि गर्ने तरिका एकदम सजिलो छ नानी बाबुहरू। फर्स्टमा हामीले के गर्नुपर्ने त्यो कुराहरू लेखौँ, केले मेजरमेन्ट गर्दैछौँ त्यो लेखौँ। त्यसपछि हामीले गर्ने स्टेपहरू एकदमै सजिलो छ, सजिलो तरिकाले हामी अगाडि गर्दै जान्छौँ है त। सो फर्स्टमा हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि भेरिफाई एक्सपेरिमेन्टली दैट द सेन्टर एंगल इज डबल अफ इट्स सर्कमफरेन्स एंगल स्ट्यान्डिङ अन द सेम आर्क। भनेको वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेको छ। हामीले त्यो कुरालाई कसरी देखाउने, पहिला फिगरमा मैले सानो कुरा बुझाएँ धन्यवादहरू, यो दिमागमा राखिहालौँ। सेन्टर यो ओ छ भनेदेखि सेन्टर यो ओ छ भने यसको यो सेन्टर एंगल 60 डिग्री भयो भने यसको सर्कमफरेन्स एंगल चाहिँ 30 डिग्री हुन्छ भनेर हामीलाई प्रमाणित गर्नु पर्यो। यति जान्यो भनेदेखि सिद्धियो है त। यो कुरा हामीले सिक्नेछौँ। सो यसलाई हामीले अगाडि देखाउँ। सोल्युसन यहाँसम्म हामीले जानिसक्यौँ। हामीले कसरी गर्ने त फर्स्टमा हामीले थिएन। लेट अस ड्र टू different circle. Let us draw two different circle with the let us draw two different circle having different radii अब त्यहाँ एंगलको नाम लेख्छौँ भने लेख, अब भएन नलेख्ने भएन केही फरक पर्दैन। होए त्यहाँ नाम नभएपछि लेट अस ड्र टू डिफरेंट सर्कल हैविंग डिफरेंट रेडियाई होए, अब त्यहाँ नाम लेखौँ। एंगल AOB इज सेंटर एंगल एंड एंगल ACB is circumference angle with the help of compass and scale. compass र स्केल को हेल्पबाट दुईवटा डिफरेंट सर्कल कन्स्ट्रक्ट गरौँ। त्यसपछि जसमा चाहिँ सेन्टर एंगल र सर्कमफरेन्स एंगल, किन हामीले सेन्टर र सर्कमफरेन्स प्रुभ गर्ने भएको कारणले त्यसको चाहिँ मैले नाम लेख्दै। नानीमा मैले त्यो नाम नलेख्दा नि कन्फ्युजन केही हुँदैन, त्यो मिस्टेक पनि हुँदैन है। त्यो चाहिँ याद गरेर मैले चाहिँ नाम सहित देखेँ। अनि केले बनाउँदैछौँ त हामीले चाहिँ दुईवटा सर्कल त बनायौँ भने सर्कल त नानी बाबुले थाहा नै छ हामीले पक्कै पनि कम्पासबाटै बनाउने हो। अनि त्यो त्यहाँभित्रका एङ्गलहरू चाहिँ हामीले स्केल राखेर ड्र गऱ्यौँ भनेर त्यहाँ हामीले भन्यौँ। त्यसलाई पहिला हामी दुईवटा सर्कल डिफरेन्ट रेडियस नट लेस देन 3 cm भने नानी बाबु हामीले यसको माइन्डमा चाहिँ के राखौँ भन्दाखेरि रेडियस नट लेस देन 3 cm भन्नुको अर्थ यो 3 cm भन्दा ठुलो 3.5 4 6 तिमीलाई कति सजिलो लाग्छ केही फरक पर्दैन, जति राख्दा पनि हुन्छ। जस 3.3 भन्दा चाहिँ ठुलो तान्दिनु होला, जसले गर्दा सजिलो हुन्छ हामीलाई। ओके, मैले यहीँनेरि गरेँ।
ओहो मेरो हल्लियो नानी बाबु अलिकति क्लियर भएन है ठ्याक्कै बसेन नानी बाबुले बुझ्ने ओके अलिकति यहाँ मुभ भयो एकचोटि यो सर्फेस एकदमै फ्लो भएको कारणले थोरै चेन्ज हुन्छ अनि एउटा त्यति भएपछि अर्कोलाई अलिकति ठुलो अथवा अलिकति सानो बनाउनु है 3cm भन्दा अलिक ठुलो होस् अथवा अलिक सानो होस् ऐनाको 3 थियो भने अब त्योभन्दा अलिक ठुलो बनाउनुहोस् 3.5 थियो भने अब 4 को बनाउनुहोस् ओके यहाँ पनि अलिकति थोरै चेन्ज भयो ल हामीसित दुईवटा सर्कल रेडी भयो सेन्टर दुईवटा सर्कल हामीसित रेडी भयो अब यसमा दुईवटा हामीले चाहिँ सर्कमफेरेन्स एङ्गलहरू र सेन्टर एङ्गलहरू ड्र गरौँ जस्तो खालको तान्दा पनि हुन्छ नानी बाबुलाई त्यो आफ्नो अनुसार जस्तै मैले एउटा स्थिर ताने सेन्टर एङ्गल यसरी ताने त्यो सेन्टर एङ्गलको नाम हामीले एओबी भनेर हेर्नुहोस् त एओबी यसैमा मैले यसरी मिल्ने गरी सर्कमफेरेन्स एङ्गल ताने यतापट्टि ताने ल त्यही मिल्ने गरी ल यसलाई चाहिँ एसिबी भन्छ ओके नानी बाबु सरी नानी बाबुलाई मैले नेपालीमा भन्न बिर्सेछु लेटेस्ट डट टु डिफ्रेन्ट सर्कल चाहिँ हामी दुईवटा छुट्टा छुट्टै अर्धव्यास भएका सर्कलहरू खिचौँ जहाँ एङ्गल एओबी केन्द्रीय कोण र एङ्गल एसिबी परिधि कोण छन् जुन चाहिँ स्केल र कम्पासको सहायताले खिचिएको छ फेरि अर्को ल्याङ्ग्वेजले लेख्न सकियो यहाँ स्केल र कम्पासको सहायताले दुईवटा फरक फरक अर्धव्यास भएका वृत्तहरू खिचौँ जहाँ एङ्गल एओबी केन्द्रीय कोण र एङ्गल एसिबी परिधि कोण छन् यसरी नानी बाबुहरूले ल्याङ्ग्वेजमा लेख्नु होला नेपालीमा पनि है मैले फेरि एकचोटि दोहोऱ्याएँ स्केल र कम्पासको सहायताले दुईवटा छुट्टा छुट्टै अर्धव्यास भएका सर्कलहरू खिचौँ सर्कल भनेको वृत्तहरू खिचौँ जहाँ एङ्गल एओबी केन्द्रीय कोण र एङ्गल एसिबी परिधि कोणहरू छन् अब यसलाई हामीले यसरी देखाउँ है यतापट्टि एउटै तरिकाको हुनुपर्छ भन्ने छैन है नानी बाबु है हामीले ठुलो सानो जत्रो बनाउन मिल्छ केही फरक पर्दैन एउटै साइजको एकैपट्टि फर्केको हुनुपर्छ भन्ने छैन यो एक्सपेरिमेन्टल भेरिफिकेसन हो जहाँ जस्तो पनि हुन पाइन्छ केही फरक पर्दैन मैले यसैबाट तान्ने ल ओ यसमा पनि नाम त्यही हुन्छ एबिसी नाम चाहिँ एउटै राख्नुपर्छ नानी बाबुहरू यसलाई फिगर 1 फिगर नम्बर आई यसलाई फिगर नम्बर आई गर्नुहोस् है यति सबै नानी बाबुले एउटै बनाउनु पर्यो फिगर छुट्याउनु भएन यहाँ माथि लेखेको कुराहरू बुझिहालिन्छ अब यो टु प्रुफ हामीले के प्रुफ गर्दैछौँ त्यो पनि लेख्दा पनि केही फरक पर्दैन नानी बाबुले त्यसलाई पनि देखाउँदा सकिँदैन भने अझ सजिलो हुन्छ हामीले के चाहिँ प्रुफ गरिरहेछौँ हेर त टु प्रुफ हामीले के भेरिफाई गरिरहेछौँ हेर त हामीले एङ्गल एओबी चाहिँ ट्वाइस एङ्गल एसिबी यो एओबी चाहिँ यसको डबल हुन्छ भने जस्तै यहाँ मेरो 45 डिग्री आयो भने यो 90 हुनु पर्यो यहाँ मेरो 40 डिग्री आयो भने चाहिँ यो 80 हुनु पर्यो भने हामीले प्रुफ गर्दैछौँ त्यो अहिले आएको छैन है हामीले मेजरमेन्ट गरेर पनि अहिले हामी यहाँ देखाउँछौँ स्केल हामीसित प्रोटेक्टर पनि छ प्रोटेक्टरले त्यहाँ मेजर गरिसकेपछि हामी त्यसलाई यहाँ देखाउने काम गर्छौँ दोस्रो नम्बरमा हामी तेस्रो नम्बरमा चाहिँ के गर्ने त सर हामीले भन्दाखेरि हाम्रो थर्ड स्टेपमा यहाँ मैले 1 नम्बर लेखेँ यसलाई सेकेन्ड स्टेप भयो थर्ड स्टेपमा हामी के गरौँ भन्दाखेरि यसलाई म यसरी फिगर ड्र गर्दै थर्डमा चाहिँ हामीले के एङ्गल केले नाप्दैछौँ र त्यसलाई के देखाउने भन्ने कुरो चाहिँ यहाँ लेख्छौँ है त
measuring the angle AOB, the center angle तिमीले अहिले माथि ल्याएको छ, measuring the angle AOB and ACB, AOB and angle ACB, measuring the angle त्यही लेखेको छ, angle AOB and ACB with the help of protractor, and tabulate it. यसलाई हामीले टेबल बनाऊ। अब यो सेन्टर एंगल र सर्कम्फरेन्स एंगल हामीले माथि नाम लेखिसकेका छौं, त्यसलाई चाहिँ हामीले मेजर गरौँ प्रोट्रेक्टरबाट। ओके, अब हाम्रो टेबल है त, मेजरमेन्ट टेबल 4th नम्बरमा टेबलेट 8 भनेको छ, मेजरमेन्ट टेबल यहाँ लेख्नु होला। मेजरमेन्ट टेबलमा चाहिँ के भयो त, यतापट्टि फिगर गरौँ, यसलाई यस्तै स्ल्यास गरौँ, यतापट्टि मेजरमेन्ट, फिगर, हामीसित दुईवटा फिगर भएको कारणले हामीले फिगर नम्बर आई, फिगर नम्बर डबल आई मात्र लेख्न हुन्छ। मेजरमेन्टमा चाहिँ हामीले एंगल एओबी एउटा अनि एंगल एसीबी र रिजल्ट अथवा कन्क्लुजन जे लेख्दा हुन्छ, रिजल्टमा के आयो त्यो लेख्छौँ है त हामीले। यति भयो हाम्रो। यसपछिको स्टेप फेरि हामी हेर्छौँ। अब नानी बाबुहरू हामीले एंगल मेजरमेन्ट गर्छौँ है त। यो मसित प्रोटेक्टर छ तर यो अलिकति पारदर्शी छैन, यहाँ अलिकति सानो पनि भएको कारणले नानी बाबुलाई मैले देखाउन ट्राई गर्छु, कोसिस गर्छु बुझाउनलाई। नानी बाबुले अलिकति ध्यान दिनु होला। अनि हाम्रो प्रोटेक्टरले नाप्दाखेरि के गर्नुपर्छ त्यो कुराहरू पनि म भनिदिन्छु। एकदम यो प्रोटेक्टर जुन छ नि नानी बाबु, हाम्रो यसमा दुईवटा बेस लाइन हुन्छ। हेर त, बेस लाइन भनेको यो हाम्रो मिडल पोइन्ट भयो प्रोटेक्टर हो, एउटा यता बेस लाइन हुन्छ, एउटा यतापट्टि, जताबाट पनि नाप्न मिल्छ। यदि हामीले तिमीले यतापट्टिबाट मेजर गर्यौ भनेदेखि, साइड यतापट्टि नाप्यो भनेदेखि चाहिँ हामीले भित्रको स्केल भनेको मतलब 0बाट सुरु गर्छ, 0, 10, 20, 30, 40 हुन्छ। यतापट्टि मेजर गर्यो भने चाहिँ यसको चाहिँ बाहिरको स्केल भनेको बाहिरपट्टि फेरि भनेको मतलब यता नि 0 छ, बाहिरपट्टि 0, 10, 20, 30 भनेको मतलब जताबाट मेजर गर्ने नानी बाबुहरूले 0बाट काउन्ट गर्नु पर्यो। 0 यतापट्टिबाट मेजर गर्यो भने भित्रपट्टि छ, यतापट्टिबाट मेजर गर्यो भने बाहिरपट्टि। जस्तै के हो यताबाट भनेको, जस्तै मैले तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिएँ। हेर त, यहाँ एउटा यस्तो एंगल छ है मसित एओबी भयो भनेदेखि अब हामीले हेर त, तिमीले सरी यहाँ अलिकति सर्फेस लाइन मिलेन, मैले यसलाई यसरी नापेँ ल। एओबी छ भनेदेखि यसलाई ओ राखौँ, यसलाई बी राखौँ। एओबी छ भने अब मैले ओ नाप्दैछु, ओ नाप्दाखेरि मैले यतापट्टि राखेँ, पहिला यतापट्टि राखेँ भनेदेखि हेर त, यो सेन्टर पोइन्ट यसरी मिलाउने, सेन्टर पोइन्ट मिलाइसकेपछि यता यो लाइनलाई यो बेस लाइनसँग मिलाउने। बेस लाइन मिल्यो, बेस लाइन मिलिसकेपछि अब मैले यतापट्टिको यहाँ भित्रको भ्यालु 0 छ, काउन्ट गर्दै गर्दै कहाँ पुग्यो, यहाँनिर पुग्यो भनेको मतलब भित्रको भ्यालु चाहिँ नियरली 80 छ भनेको मतलब ट्याक्कै यहाँ पुग्दाखेरि 79। यसको एंगल कति आयो त, 79 डिग्री। यही एंगललाई अर्को देखाइ नाप्दा त्यही आउँछ यतापट्टि निकाल्नु त। अब अहिले मैले यतापट्टिको लाइन मिलाएँ, अब यतापट्टिको लाइन मिलाउनुहोस् है। यतापट्टिको लाइन मिलाउँदाखेरि फेरि बेस लाइन हामी ट्याक्कै सेन्टर मिल्यो, बेस लाइन मिल्यो। अब यो बाहिरपट्टिको एंगल हेर्नु पर्यो, बाहिरपट्टिबाट हेर्दै हेर्दै आउनु त। ओके, बाहिरपट्टिको एंगल मिलाउँदै जाँदाखेरि यहाँ पनि नियरली 79 नै छ। अलिकति यो लाइन बाङ्गो भएको कारणले मैले स्केलमा राखेँ, डाइरेक्ट राखेको थिएँ, थोरै चेन्ज भएको देखिन्छ। जे होस्, हामीले जताडै नाप्दाखेरि पनि 0बाट काउन्ट गर्दै जानु पर्यो नानी बाबुले। त्यो हाम्रो माइन्डमा राख्यो भनेदेखि अरू बुझ्न सकिन्छ। जस्तै अब म यहाँ एंगल नाप्छु एओबी भनेपछि ओलाई मैले यतापट्टिबाट नापेँ है त। 0बाट नाप्दाखेरि हामीले पहिला सेन्टर मिलायौँ, सेन्टरपछि अब हामीले यसलाई बेस लाइन मिलाउँदै जाँदा बेस लाइन मिल्यो। ओके, बेस लाइन मिलाएपछि यहाँ अलिकति क्लियर देखेन नानी हो, यहाँ चाहिँ देखिन्छ लगभग मसित 90 केही लाइनमा छ, 90 डिग्री लेखिदिएँ यतापट्टि एओबी।
त्यसो भए अब हामीले एङ्गल एसिबी मेजर गर्छौँ। एसिबी हेर त, एपट्टि बेस लाइन, यहाँ सेन्टर लाइन मिलाएँ, एबाट बेस लाइन हामीसँग यहाँबाट आछ है। ओके ल, पछि यो नियरली अलिकति यहाँ ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ यहाँ 45, 46, 47 लगभग 47 टच गर्न खोजेको जस्तो देखिन्छ। तर अब हामीले यहाँ के गर्नु पऱ्यो त, यहाँ 90 को हाफको 47 हुँदैन होइन, 46 क्रस गर्छ। तर अब हामीले यसलाई के गर्न सक्छौँ, यहाँ 46 डिग्री लेख्ने हो भने यसलाई चाहिँ 92 डिग्री बनाइदिने। होइन म 90 नै लेख्छु भने चाहिँ तिमीले यसलाई के लेखिदिने, 45 डिग्री लेखिदिने। फेरि हामी त्यहाँ एक्ज्याक्ट जे छ त्यही भनेर चाहिँ लेख्न मिल्दैन। त्यो थोरै तलमाथि यहाँ विभिन्न रिजनले गर्दाखेरि चाहिँ जस्तै यहाँ होइन एकचोटि कम्पास हल्का घुमेको थियो त्यसले गर्दा मिस्टेक भएको, अथवा चाहिँ यो लाइनिङ तान्दाखेरि तिमीहरूको मिस्टेक भएको हुनसक्छ। धेरैवटा मिस्टेक हुन्छ नानी बाबु। जस्तै यो एक्सपेरिमेन्ट गर्दा यो लाइनिङ तिम्रो बाहिर आइरहेको हुनसक्छ होइन। यो सर्कल धेरै कुरा आएर हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ ट्याक्कै एकुरेट भ्यालु नआउने केसहरू पनि हुन्छ। जस्तै यहाँ हेर त, तिमीहरूलाई मैले एउटा सेम्पल देखेँ। अब सर्कल अलिकति राम्रो नहुनाले तिमीले यहाँ तानेको लाइनिङ जुन छ नि एङ्गलहरू यस्तो छ होइन, अर्को जोइन गरेको एङ्गल यस्तो भइदियो। ल अलिकति जोइन भएको छैन नि, हेर त यो जोइन भयो तर बाहिर गएर जोइन भयो। यस्तो केसमा मार्क्स काटिन्छ। यहाँ जोइनै भएको छैन, तिमीले यहाँ मार्क्स काट्यो, यहाँ जोइन त भयो तर बाहिर गएर जोइन भयो, यस्तोमा मार्क्स काटिन्छ। एक्ज्याक्ट करेक्ट नभएको केसमा विभिन्न केसहरू हुन्छ है। त्यसले गर्दाखेरि तर हामीले चाहिँ मिलाउने तिम्रो लगभग त्यो 90 भइसकेपछि त्यसमा मिस्टेक आउँदैन। 90 को ठाउँमा 91 छ भने पनि प्रब्लम भएन कि, तिमीलाई हामीले चाहिँ मिलाएर राख्नु पऱ्यो। इफ यु आर गोइङ टु राइट, इफ हियर इज 91, यु आर गोइङ टु राइट 92 डिग्री, देन यु निड टु राइट हियर 46 डिग्री है। एनी हाउ तिमीहरूको के हुनु पऱ्यो, सेन्टर एङ्गल चाहिँ सर्कमफेरेन्स एङ्गलको डबल भएको देखिनु पऱ्यो नि त। यो 90 छ भने 45 हुनु पऱ्यो, 92 छ भने त 46 हुनु पऱ्यो। हाफ गर्दाखेरि यो कुराहरू चाहिँ हामीले अलिकति आफ्नो पनि माइन्ड ट्रिक लगाएर हामीले चाहिँ यसलाई हेर्नुपर्छ होइन। अब हाम्रो रिजल्ट के भनेको थियो हेर त, रिजल्ट के हुनु पऱ्यो, एओबी चाहिँ ट्वाइस अफ एसिबी भनेको यो भ्यालु चाहिँ यसको डबल 2 × 46 गरेर त अभियसली 92। अब रिजल्टमा के भयो त, एङ्गल एओबी इक्वल टु जे भेरिफाई गर्ने भनेको त्यही हुन्छ। तिमीले के भेरिफाई गर्ने गरेर त टु प्रुफ के भनेको छ त्यही नै सारिदिनु हो रिजल्टमा चाहिँ, दुइटैमा ठ्याक्कै दुइटैमा है त। सो सेकेन्ड एङ्गल मेजर गरौँ अनि थाहा हुन्छ है। सो वी आर गोइङ टु मेजर सेकेन्ड एङ्गल। मैले यसरी मेजर गरेँ एङ्गल एबाट, हेर त यसरी एङ्गल एबाट मेजर गरौँ। एङ्गल एबाट मेजर गर्दाखेरि हामीसित यो 70 डिग्री छ। बुनियादीले क्लियर देख्न सकिन्छ, त्यो बाहिर अलिकति लाइन देखिँदैन। सो मैले तिमीलाई यहाँबाट देखाइदिएँ, बेस लाइन मिलाएँ, यहाँबाट सिधा जाँदाखेरि यहाँ हेर्दै यो लाइन ट्याक्कै 70 सँग टच भएर गएको छ। सो दिस इज 70 डिग्री। इफ पोसिबल छ भने नानी बाबु यो 70, 80, 90 ट्याक्कै लेख्नु हुँदा 82, 72, 74 यस्तो लेख्दा अझ बेस्ट हुन्छ है सर। फेरि अब 70 आज 72 लेख्नु त्यस्तो चाहिँ होइन नि नानी बाबु। त्यो यदि तिम्रो 91 को लाइनमा छ भने बेटर टु राइट 92, किनभने मेजर गरेरै लेखेछ भन्ने कुराहरू हुन्छ। टिचरहरूले नि त्यो तरिकाले सोधिदिनुहुन्छ, जसले गर्दाखेरि अलिकति हामी पोजिटिभ इम्प्रेसन पर्छ टिचरहरूमा होइन। ल यहाँ पनि हामी मेजर गरौँ ट्याक्कै, हेर त हामी मैले सेन्टर मिलाइसकेँ, बेस लाइन पनि मिलाइसकेँ। नानी बाबुले मजाले यहाँ देख्न सक्छ, करेक्टली हेर त ठ्याक्कै 45 बाट तल लाइनलाई टच गरेको छ। सो यो त एकदम क्लियरली देखिरहेको हुन्छ। यस्तो केसमा चाहिँ 35 है, मैले 45 भने है, त्यहाँ अलिकति रङ भने नानी बाबु हेर त है 35। यहाँबाट यसरी ट्याक्कै टच हुँदाखेरि यसलाई बेस लाइन टक्क टच गरौँ, हेर त 0, 10, 20, 30, 35 ठ्याक्कै 35 बाट टच भएको छ। यसमा पनि एङ्गल एओबी इक्वल टु 2 एङ्गल एसिबी। सायद नानी बाबुहरूले यति सानो कुराहरू कन्फ्युजन नहोला। मैले लगभग सबै कुरा एक्चुअली फेरि सरद हुँदैन, लास्टमा हामीले कन्क्लुजन लेख्छौँ अहिले। लेट अस ड्र टु डिफ्रेन्ट सर्कल ह्याभिङ डिफ्रेन्ट रेडियाई विथ द हेल्प अफ रेडियाई ह्याभिङ डिफ्रेन्ट रेडियाई वेयर। अझ त्यहाँ मैले चाहिँ तपाईँको सेन्ट्रल एङ्गल र सर्कमफेरेन्स एङ्गलको चाहिँ बारेमा लेखिदिएँ होइन। वेयर सेन्ट्रल एङ्गल एओबी एन्ड circumference angle ACB is circumference angle ACB with the help of compass and scale भन्यो। दुईवटा फिगर बनाइयो। यो हाम्रो थर्डमा तिमीलाई अहिले बुझ्नको लागि के भयो भने मिस्टेक हुन्छ भन्ने केसमा थियो। सेन्टर डिनोट गर्नुहोस् है, सेन्टर ओ लेख्ने। हाम्रो ठ्याक्कै यहाँ सेन्टर डिनोट छ ओ, यसैमा सेन्टरमै परेको छ, सेन्टर लेख्ने। फिगर 1 फिगर 2 लेख्ने। यो कुराहरू नानी बाबुले नझुकिनु। र मैले तपाईँलाई अर्को पनि भनिहालेँ यसरी, यहाँ 92 डिग्री लेख्ने, यहाँ फिगरमा पनि लेख्ने, जसले गर्दा टिचरहरूलाई पनि ठ्याक्कै हेर्दा देखियोस् सजिलो हुन्छ। 46 डिग्री, 70 डिग्री र 35 डिग्री
फिगर 1 फिगर 2 अनि टु प्रुभ हामीले एओबी इक्वल टु 2 ट्वाइस एसीबी अनि मेजरिङ द एंगल एओबी एन्ड एंगल एसीबी विथ द हेल्प अफ त्यहाँ सेन्टर र सर्कमफरेन्स लेख्न सक्छौँ हेल्प अफ प्रोटेक्टर एन्ड टेबुलेट इट मेजरमेन्ट टेबलमा चाहिँ फिगर 1 2 मेजर एंगल एओबी र एंगल एसीबी त्यहाँ नानी बाबुले के प्रश्न देख्न सकिन्छ हेर त सेन्टर एंगल चाहिँ तपाईहरुको सर्कमफरेन्स एंगलको के भएको छ ठ्याक्कै डबल देखिन्छ हैन सो अब हामीले लास्टमा के लेख्छौं त कन्क्लुजन लेख्छौं त्यो कन्क्लुजन कसरी लेख्ने के छ एकदम सजिलो है कन्क्लुजन स्टेप 4 मा लेख्दियौ सो कन्क्लुजनमा के लेख्ने हो र त अब हामीलाई माथि क्वेशनमा के प्रुफ गर भनेको छ एकचोटि पढा त क्वेशन पढा त ठ्याक्कै त्यहाँबाट थाहा पाइन्छ हामीलाई भेरिफाई एक्सपेरिमेन्टली दैट सेन्टर एंगल इज डबल अफ भनेको छ नि त सो अब हाम्रो नानी बाबुहरु हामीले दिमाग लगाउनु पर्ने कुरो चाहिँ यो भेरिफाई एक्सपेरिमेन्टली दैट भन्दा पछाडी सबै पढ्नुस् त सेन्टर एंगल इज डबल अफ सेन्टर एंगल इज इक्वल टु द डबल अफ द सर्कमफरेन्स एंगल स्ट्यान्डिङ अन सेम आर्क पुरै सार्दिने फ्रम द अबव एक्सपेरिमेन्ट है भेरिफाई एक्सपेरिमेन्ट दैट को ठाउँमा फ्रम अबव एक्सपेरिमेन्ट we conclude that same सबै सार्दिनुस् भेरिफाई एक्सपेरिमेन्ट दैट को ठाउँमा फ्रम अबव एक्सपेरिमेन्ट we conclude that भन्ने अब पुरै सेन्टर एंगल इज अलिकति त्यहाँ अड्दैन मैले ओरबारै तान्थे है सेन्टर एंगल इज equal to the double of circumference angle standing on same arc ल यसरी हामीलाई 4 मार्क्स आयो नानी बाबुहरु सिम्पल छ यस्तो धेरै खासै गाह्रो हुने छैन यो फर्स्ट को इनिशियल पार्ट टु प्रुभ इनर गरेर 1 मार्क्स फिगरलाई 1 मार्क्स दिन्छ तपाईहरुको मेजरमेन्ट टेबलहरुलाई चाहिँ 1 मार्क्स कन्क्लुजनलाई 1 मार्क्स गरेर हाम्रो 4 मार्क्स चाहिँ यसरी आउँछ है त सिम्पल छ 1 मार्क्स 1 मार्क्स 1 मार्क्स 1 मार्क्स गरेर राख्दिन सक्छ कोही सरले चाहिँ यो सबैलाई 1 मार्क्स अनि यहाँ 2 मार्क्स अनि फेरि कन्क्लुजनमा 1 मार्क्स गरेर राख्नुहुन्छ जे भए नि हाम्रो चाहिँ प्याटर्न यही हो यही तरिकाले गर्छौं यसरी गर्दाखेरि धेरै नै सजिलो हुन्छ हामीलाई है त सो यो अलि धेरै सोधिरहने एक्सपेरिमेन्टल भेरिफिकेसन भित्र पर्दछ यो सँगसँगै अर्को पनि छ हामीसँग त्यो पनि हामीले प्रुभ गर्छौं है त सो यसमा मलाई जस्तो लाग्छ नानी बाबुहरु कन्फ्युजन हुनुहुन्न यदि केही कन्फ्युजन आयो भने विल डिस्कस ओके अब म नेक्स्ट क्वेशन तिर लागे नानी बाबुहरु नेक्स्ट क्वेशन नि लगभग यस्तै हुने भएकाले मैले ठ्याक्कै मिलाइदिहाल्छु वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनेर लेख्छौं है त एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुस् हैन भेरिफाई एक्सपेरिमेन्टली दैट circumference angles standing on same arc are equal circumference angle verify experimentally that ला मैले मेट दिने है verify experimentally that circumference angles standing on same arc equal to circle of radii not less than 3 cm are necessary वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् verify experimentally that
सर्कमफेरेन्स एंगल स्टैंडिंग अन सेम आर्क आर इक्वल कुरो लगभग बुझ्ने हो नानी बाबाले बुझ्नु अलिकति डिफ्रेन्ट होइन कुरो यसमा फरक छ लगभग चाहिने कुराहरू चाहिँ सबै एउटै एउटै नै हुन्छ है यसरी गर्ने स्टेपहरू सबै एउटै हुने भएकोले मैले अलिकति सजिलो होस् भने नानी बाबालाई यो क्वेसन नम्बर 2 सार्दै क्वेसन नम्बर यसैलाई अर्को पनि तरिकाले लेख्न सक्छ एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भनेर नि सोधिन्छ भनेको बुझ्नुहोस् है यस्तो अर्को पनि क्वेसन मैले लेख्दै एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भनेर इन्स्क्राइब एंगल आर इक्वल पनि भन्न सक्छ एंगल अन द सेम सेगमेन्ट आर इक्वल जे पनि भन्न सक्छ है मैले धेरै कुराहरू त्यहाँ भयो सोध्नु भएका त्यसलाई लेख्दिएँ एंगल अन सेम यो एउटै क्वेसन हो एंगल अन सेम सेगमेन्ट of a circle R equal भनेको एउटा वृत्तको एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भन्न सोधिन्छ के अनि अर्को इन्स्क्राइब एंगल आर इक्वल है परिधि कोणहरू बराबर हुन्छन् भन्नेको त्यसरी डाइरेक्ट सोधिन सक्छ तपाईको जे तरिकाले क्वेसन सोधे पनि हामीले बुझ्ने तरिका एउटै हो गर्ने तरिका मेथड एउटै हो है क्वेसन चाहिँ बुझ्नु होला फेरि एकचोटि मैले दोहोऱ्याएँ नानी बाबुहरू वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् एउटा क्वेसन यसैलाई अर्को ल्याङ्ग्वेज हो नि वृत्तको एउटै चापमा अथवा एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भन्न सोधिन सक्छ अर्को तरिकाले एउटै वृत्तखण्डमा बनेका परिधि कोणहरू बराबर हुन्छन् भने प्रुभ गर्नुहोस् भन्न सक्छ अब इङ्ग्लिसमा चाहिँ भेरिफाई एक्सपेरिमेन्टली दैट सर्कमफेरेन्स एंगल्स स्टैंडिंग अन सेम आर्क आर इक्वल अथवा एंगल अन द सेम सेगमेंट अफ अ सर्कल आर इक्वल इन्स्क्राइब एंगल आर इक्वल जसरी पनि सोध्न सक्ने भयो यसमा चाहिँ 2 सर्कल अफ रेडियस रेडियाई नट लेस देन 3 cm आर नेसेसरी भनेको कम्तीमा 3 cm भन्दा ठुलो चाहिँ भएका दुईवटा वृत्तहरू आवश्यक छन् भन्न उसले भन्छ त्यसरी हामीले गर्ने तरिका हो लेख्ने तरिका हेर्नुहोस् है त कति ट्याक्कै मैले किन तपाईँहरूलाई नोमेटिकन यसरी गरेँ भन्दाखेरि खासै चेन्ज हुँदो रहेछ गर्ने मेथडहरू सबै क्वेसनहरूमा एउटै रहेछ भन्ने कुरा चाहिँ यहाँ देखाउनको लागि हो लेट अस ड्रा 2 डिफरेन्ट सर्कल ह्याभिङ डिफरेन्ट रेडियाई अब यहाँ चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ वेयर दिस एन्ड दिस आर द इन्स्क्राइब एंगल अथवा चाहिँ यहाँ लेखौँ त वेयर नाम चाहिँ पनि राख्न सकिन्छ नानी बाबुहरूले where angle PAQ and angle PBQ are circumference angle. Let us draw 2 different circle having different radii where angle this and this are circumference angle with the help of compass and scale. कम्पास र स्केलको सहायताले यो अलिकति मैले छिटो लेख्दै नानी बाबुले त्यसले अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो मैले यसलाई चाहिँ कन्फ्युजन हुन सकिन्छ जस्तो लागेको कारणले मैले अलिकति मेटेर गर्दै हेर त लेट अस ड्रा 2 डिफरेन्ट सर्कल ह्याभिङ डिफरेन्ट रेडियाई वेयर एंगल PAQ एन्ड PBQ आर circumference angle अनि with the help of अलिकति ल्याङ्ग्वेज यसलाई मिलाएर लेख्दैन नानी बाबु हेर्नुहोस् त अझ राम्रो तरिकाले लेट अस ड्रा 2 डिफरेन्ट सर्कल ह्याभिङ डिफरेन्ट रेडियाई विथ द हेल्प अफ त्यसलाई ब्राकेटमा राखेर अहिलेको ल्याङ्ग्वेजलाई लेख्न मिल्थ्यो विथ द हेल्प अफ compass and scale where angle PAQ and angle PBQ are circumference angle. Means यो ल्याङ्ग्वेजबाट लेख्दा पनि भयो अब हामी दुईवटा डिफरेन्ट सर्कल बनाऊ ठिकै छ मैले यसलाई बनाएर देखाउँछु ओके अब यसलाई हामी दुईवटा सर्कल बनाउँछौँ है त
अलिकति खुकुलो भएको कारणले मलाई अलिकति प्रब्लम भइरहेछ। ठिक छ। ओके, ल एउटा सर्कल हामीले यता रेडी गरौँ। अलिकति ठुलो योभन्दा थोरै हामी यसलाई इन्क्रिज गरेर यता रेडी गर्छौँ। ल ल नानीबाबु, यसरी दुईवटा सर्कलहरू हामीले ड्र गऱ्यौँ जसको रेडियस नट लेस देन 3 cm भनेको छ हामीलाई। भनेको मतलब 3 cm भन्दा ठुलो भनेको छ। सो तिमीले नापेर पनि देखाइदिँदा हुन्छ, तर द्याट इज नट कम्पलसरी है। जस हामीले यसलाई सर्कलको सेन्टर हो भनेर चाहिँ लेख्न सक्छौँ है त। लेट अस ड्र टु डिफ्रेन्ट सर्कल ह्याभिङ सेन्टर ओ, अझ राम्रो हुन्छ, ह्याभिङ सेन्टर ओ of different radii, having center O of different radii with the help of compass and scale, where angle PAQ and PBQ are circumference angle. Once again I will repeat. Let us draw two different circle having center O of different radii with the help of compass and scale, where angle PAQ and angle PBQ are circumference angle. यसैलाई नानी बाबुले नेपालीमा लेख्न सक्नुहुन्छ। कम्पास र स्केलको सहायताले दुईवटा फरक फरक वृत्तहरू जसको केन्द्रबिन्दु O भएको छ, दुईवटा फरक फरक वृत्तहरू जसको केन्द्रबिन्दु O भएको र फरक फरक अर्धव्यास भएका वृत्तहरू खिचौँ, जहाँ एङ्गल PAQ र PBQ यसका परिधि कोणहरू हुन्। फेरि एकचोटि दोहोऱ्याएँ, कम्पास र स्केलको सहायताले दुईवटा फरक फरक वृत्तहरू जहाँ केन्द्रबिन्दु O छ र अर्धव्यास फरक फरक भएका वृत्त दुईवटा वृत्तहरू खिचौँ भनेर लेखेको छ, जहाँ एङ्गल PAQ एन्ड PBQ चाहिँ परिधि कोणहरू छन्। अलिकति फेरि अझै एकचोटि नानीहरूले दोहोऱ्याए, कम्पास र स्केलको सहायताले फरक फरक अर्धव्यास भएका दुईवटा फरक वृत्तहरू जसको केन्द्र O भएको छ र एङ्गल PAQ र PBQ परिधि कोण भएको छ। यसरी आफ्नो तरिकाले ल्याङ्ग्वेज तपाईँले जसरी मिलाएर लेख्न सक्नुहुन्छ हैन। ल्याङ्ग्वेज यही नै हुनुपर्छ, सरले भनेको हुनुपर्छ भन्ने चाहिँ हुँदैन है यसमा। जस हामीले त्यहाँ के गर्नु पर्यो भन्दाखेरि त्यो के हो, अनि त्यसमा सर्कमफेरेन्स एङ्गलहरू कुन कुन हुन् र वृत्त कस्तो हो, के प्रुभ गर्दैछौँ, यी कुराहरू चाहिँ त्यहाँ मेन्सन गर्न सकियो भनेदेखि हामीलाई सजिलो हुन्छ। नानी बाबुहरू, अहिले हामीले अब के देखाउँदैछौँ त हेरौँ है त। यहाँ हामीले देखाउँदैछौँ दुईवटा सर्कमफेरेन्स एङ्गल। यो सेन्टरबाट जानुपर्छ भन्ने छैन, तिमीलाई जस्तो सजिलो लाग्छ त्यस्तै ड्र गरिदेऊ। यस्तै हुनुपर्छ भन्ने फिक्स छैन है, जहाँ पनि जान पाउँछ, तिमीलाई सजिलो लाग्ने ड्र गर्न सक्छौ। मैले यसलाई ओ यतापट्टि ताने, जसले गर्दा यतापट्टि मलाई एङ्गल तान्न सजिलो हुन्छ। अब यही नै चापमा राख्छौँ हामीले। मैले यतापट्टि अर्को बनाएँ सर, यो अनि केन्द्रबाट पास भयो भने नि केही फरक पर्दैन, केन्द्रबाट पास भयो भने केही फरक पर्दैन, त्यो आफ्नो इच्छा हो, जहाँ पनि बनाउन मिल्छ नानी बाबुहरू। तर हामीले लेख्दैछौँ, हामीले प्रुभ गर्दैछौँ के भन्ने कुरो थाहा हुनु पऱ्यो। त्यहाँ दुईवटा नाम तपाईँहरूले टिप्नुभयो, त्यसले PAQ PBQ
क्यू हामीले प्रमाणित चाहिँ यो दुईटालाई इक्वल गराउँदैछु भाइ। यो चाहिँ हाम्रो माइन्डमा बसिरहनु पऱ्यो। यतापट्टि ड्र गरिदिनु, एउटै खालको हुनुपर्छ भन्ने छैन। मैले अहिले पनि भनिसकेको छु नानी बाबालाई, मैले यसरी ड्र गरेँ। यो जत्रो पनि हुन पाउनेछ। सरी, यहाँ अलिकति थोरै मैले त ताने। ल यसबाट फेरि यसरी तानौँ। ल यो तरिकाले जस्तो खालको नाम मैले अहिले भने जस्तो बनायो भने फिगरलाई केही फरक पर्दैन। PAQ PBQ नाम चाहिँ एउटै हुनु पर्यो। यो प्रमाणित गर्दैछौँ भन्ने कुरा है त। अब टु प्रुफमा हामीले के लेख्दैछौँ हेर त, दुईवटा सर्कमस्टेन्स एङ्गल PAQ इक्वल टु एङ्गल PBQ ड्र गर्दैछु है। होइन सर म अर्को बनाउँछु भने पाइन्छ हेर त, APB र AQB इक्वल देखाउन नि मिल्छ, किन यो पनि त सर्कमस्टेन्स हो नि, तर माथि नाममा पनि त्यही अनुसार भन्नु पऱ्यो है। नानी बाबुले यसलाई कन्फ्युजन नहुने। अब मेजरिङ द एङ्गल, यहाँ हेर त एङ्गल त्यही दुईवटा एङ्गल, मेजरिङ द एङ्गल PAQ एन्ड एङ्गल PBQ with the help of protractor and tabulate it। त्यो दुईटा एङ्गलहरू चाहिँ यो एङ्गल र यो एङ्गल अनि यो एङ्गल र यो एङ्गल चाहिँ प्रोटेक्टरको हेल्पबाट त्यो दुईटा एङ्गल मेजर गरौँ र त्यसलाई टेबुलेट गरौँ भन्ने चाहिँ हामीले भनेको छ। त्यसलाई हामीले टेबल गर्ने काम गरौँ, टेबुलेट गर्ने काम गरौँ। त्यसपछि हामीले के लेख्नुपर्छ भन्ने कुराहरू हामीले लेखौँला है त। इन्टर भएछ इन्टर है। यो चाहिँ हामीले कन्क्लुजन अहिले पछि सारौँला। वी कन्क्लुड द्याट यहाँसम्म मात्र एउटै हुन्छ, त्यसपछि हामी पछि हाल्छौँ। र मेजरमेन्ट टेबलमा मैले मेटेँ नानी बाबाहरू, यो अरू लेख्ने तरिका एउटै हो। यसलाई मात्रै नाम मात्रै मेटिदिएँ, एङ्गल मेटिदिएँ, कन्क्लुजनको रिजल्ट पनि मेटिदियो। ल यति मेटिसकेपछि अब हामीले के भर्दैछौँ त, के लेख्ने त सर? यही हो है। यहाँ कुन कुन एङ्गल छ? PAQ एङ्गल PAQ एङ्गल PBQ, रिजल्टमा जे आउँछ त्यही लेख्नु होला है। हामी रिजल्ट बनाउँदैछौँ, रिजल्ट बनिसकेको छैन, हामीले मेजर गर्नै बाँकी छ। मेजर गर्छौँ हामी प्रोटेक्टरको हेल्प लिएर, त्यसपछि हामी यसलाई सल्भ गर्छौँ। ओके, हाम्रो प्रोटेक्टरबाट म एङ्गल A नाप्न गइरहेको छु है त। सो एङ्गल A अहिले हामीले यसरी नाप्न सिकाएँ मैले नानी बाबालाई। अब यो तरिकाले नाप्न सिकाउँछु। यो तरिकाले बाहिर राखेर पनि हामी सिकाउनुपर्छ। दुईटै मेजरमेन्टबाट हेरौँ। पहिला सेन्टर मिल्यो, अलिकति यहाँ लाइनिङ मिलेको छैन, बेस लाइन यसरी हेर त, यो बेस लाइन र त्यहाँको बेस लाइन मिलाउँ। जब हाम्रो बेस लाइन मिलिसक्छ हामीले बाहिरको एङ्गल, किनभने यतापट्टि बाहिरपट्टि 0 डिग्री छ, बाहिरबाट हेर्दै हेर्दै आउँ त यो एङ्गल A यता छ भने अर्को यहाँ छ। यसरी आउँदाखेरि हाम्रो नर्मल्ली कहाँनिर देखिन्छ त भन्दाखेरि 60 डिग्रीको लाइनमा देखिन्छ। यहाँ टच छ, यसको सिधा तल 60 डिग्री, एङ्गल Aमा 60 डिग्री देखियो। एङ्गल A 60 डिग्री, A भनेको PAQ भनेदेखि अब एङ्गल B नापौँ न, त्यसो भए यसरी है त। एङ्गल बीमा हेर्न सक्छौँ नानी बाबाहरूले, हेर त यहाँ बेस लाइन सेन्टर मिल्यो, बेस लाइन पनि मिल्यो, हेर त यो बेस लाइन यहाँ मिलिरहेको देखिरहेको छ हामीले। हाम्रो के छ यहाँबाट तल ठ्याक्कै 60 डिग्रीमै टच भएको छ। एङ्गल B पनि कति आयो त? 60 डिग्री। भनेपछि यहाँबाट रिजल्ट के देखियो त नानी बाबु? एङ्गल PAQ र एङ्गल PBQ चाहिँ के देखियो? इक्वल देखियो। त्यो दुईटा हेर चाहिँ प्रमाणित भएको देखियो, बराबर देखियो हैन त। यो तरिकाले हामीले गर्न सक्यौँ। अनि सिमिलर वे सेकेन्ड फिगरमा हेरौँ त, एङ्गल A नापौँ है। मैले फेरि यताबाट नापेँ अब। एङ्गल A यताबाट नाप्दाखेरि
के भएछ त एङ्गल यताबाट नापियो यहाँबाट नाप्दै जाँदाखेरि चाहिँ हाम्रो लगभग 60 को लाइन भने अलिकति कम छ 58 जस्तो देखियो एङ्गल एमा 58 जस्तो देखियो फेरि एङ्गल बीमा हेरौँ एङ्गल बीमा पनि हाम्रो के देखिँदो रहेछ लाइन यहाँ छ यहाँ मेजरमेन्ट यहाँ हेर्दा अलिकति 60 यहाँबाट लाइन गएको छ यहाँनिर देखिन्छ ठ्याक्कै त्यही छ यो पनि 58 नै देखिन्छ भनेपछि यसको पनि कन्क्लुजन के आयो एङ्गल पिएक्यू र एङ्गल पिबिक्यू चाहिँ के भयो इक्वल भयो अब भनेपछि लास्टमा हाम्रो के मागेर कन्क्लुजनमा जहिले पनि तरिका त्यही भयो फ्रम अबोभ एक्सपेरिमेन्ट वी कन्क्लुड द्याट सर्कम्फरेन्स एङ्गल standing on same arc are equal जहाँसम्म लाग्छ यहाँसम्म हाम्रो ठिक भएको कारण नानी बाबाले यहाँसम्म देख्नुहुन्छ प्रुफ भयो अर्को ल्याङ्ग्वेज तरिकाले लेख्नुहुन्छ फ्रम अबोभ एक्सपेरिमेन्ट वी कन्क्लुड द्याट इन्स्क्राइब एङ्गल आर इक्वल है एङ्गल अन द सेम सेगमेन्ट आर इक्वल तपाईँले आफ्नो ल्याङ्ग्वेज लेखाउन सकिन्छ एकचोटि सर र माथिबाट टपबाट बटमसम्म आउनुहोस् त के लेखियो कसरी लेखियो भन्ने कुरा हामी त्यसमा डिस्कस गर्छौँ वृत्तको एउटै चापमा आधारित कोण परिधि कोणहरू बराबर हुन्छन् भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् हेर्नुहोस् है यसैलाई इङ्ग्लिसमा भेरिफाई एक्सपेरिमेन्टली द्याट सर्कम्फरेन्स एङ्गल स्ट्यान्डिङ अन द सेम आर इक्वल एङ्गल अन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल इन्स्क्राइब एङ्गल आर इक्वल जसरी पनि ल्याङ्ग्वेज हुन सक्छ टु सर्कल अफ रेडियाई नट लेस देन 3 cm आर नेसेसरी भनेको कम्तीमा दुईवटा एटलिस्ट 2 सर्कल भनेको कम्तीमा दुईवटा सर्कलहरू चाहिँ जसको रेडियस चाहिँ 3 cm भन्दा बढी छ त्यो चाहिँ चाहिन्छ है भन्न उसले चाहिँ भन्यो त्यही कुरा हामीले लेख्यौँ अब सेकेन्डमा सरी यहाँ एउटा मिस्टेक देखियो कि हेर्नुहोस् त अहिलेमा के फिगर मिस्टेक हो फिगर आई र फिगर डबल आई हामीले लेख्न छुट्यायौँ यसमा भ्यालु लेख्न छुट्यो 60 डिग्री यसमा 58 डिग्री यो चाहिँ नछुटाउनु र सजिलो हुन्छ यसरी हामीले प्रुभ गर्नुपर्ने यो दुईवटा एङ्गललाई इक्वल देखाउने भन्यौँ यसमा पनि त्यसरी हेर्दै जाँदाखेरि दुईवटा एङ्गलहरू इक्वल देखियो भनेपछि यहाँबाट हाम्रो माथिको एक्सपेरिमेन्टबाट के कन्क्लुड भयो भन्दाखेरि त्यो दुईवटा सर्कम्फरेन्स एङ्गलहरू चाहिँ के हुँदो रहेछ त इक्वल हुँदो रहेछ है त यसरी हामीले दोस्रो थ्योरम पनि प्रुभ गऱ्यौँ अब अर्को चाहिँ हाम्रो थ्योरम छ थर्ड थ्योरम त्यसलाई पनि हामीले प्रमाणित गर्छौँ नर्मल्ली हामीलाई यही 3वटा जति सोध्छ अरू पनि छन् धेरै तर नर्मल्ली हामीलाई एससीमा सोध्ने खालको चाहिँ क्वेसनहरू नानी बाबुलाई मैले यहाँ प्रस्तुत गरिरहेको छु धेरै चाहिँ यसको एक दुईवटा अरू पनि थप एक्स्ट्रा छन् नलेजको लागि हामी त्यो पनि डिस्कस गरौँ होला सो सरी हामी थर्ड क्वेसनतिर लाग्छौँ है त मैले यसलाई मेटेँ क्वेसन नम्बर 3 ठिकै छ हामी यसलाई पनि मेटेर गरौँ नेक्स्ट क्वेसन छ हामीसित क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई कस्तो क्वेसन आउँछ त भन्दाखेरि त्यसलाई हामीले यता देखाउने छौँ क्वेसन नम्बर 3 कुनै परिधिको कोण केन्द्रीय कोणको आधा भन्छ त्यो गरिसक्यो हामीले चक्रीय चतुर्भुज भन्ने आउनुपर्ने हो पक्नुहोस् है ठिक छ चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल परिपूरक हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् यो क्वेसन हामीले गर्छौँ है चक्रीय चतुर्भुजको भुजका सम्मुख कोणहरूको योगफल सम्मुख कोणहरूको योगफल परिपूरक
परिपूरक हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस्। अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका फरक नापका दुईवटा वृत्तहरू बनाउनु पर्नेछ। दुईवटा वृत्तहरू बनाउन पर्नेछ यसरी लेखेको छ। यसैलाई हामीले इङ्ग्लिसमा लेखौँ। भेरिफाई एक्सपेरिमेन्टली दैट, मैले यहाँ अलिकति अगाडिबाटै लेखेँ। Experimentally that the sum of opposite angles of cyclic quadrilateral is equal to supplementary /2 right angle /180 डिग्री। तपाईलाई के सही लाग्छ जे पनि सोध्न सक्छ र जे पनि हामीले लेख्न पनि मिल्छ है। क्वेसनले सोध्न सक्छ। मैले क्वेसन सर पढेँ के भने हेर्नुहोस् त। भेरिफाई एक्सपेरिमेन्टली दैट, हामीलाई सोधेको क्वेसनमा भेरिफाई एक्सपेरिमेन्टली दैट द सम अफ द अपोजिट एंगल अफ द साइक्लिक क्वाड्रिलेटर इज इक्वल टू द सप्लिमेन्ट्री। इक्वल टू सप्लिमेन्ट्री भनेको 180 डिग्री। दुईवटा एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ, त्यसलाई सप्लिमेन्ट्री भन्छ। टु राइट एंगल भनेको 2 × 90 डिग्री, त्यो पनि भन्न सक्छ। अरू ल्याङ्ग्वेज एउटा हुन्छ इज इक्वल टू 2 राइट एंगल भन्छ, इज इक्वल टू 180 डिग्री भनेर पनि सोध्न सक्छ। माथि पनि हेर्नुहोस्, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योगफल परिपूरक हुन्छ भने प्रयोगद्वारा सिद्ध गर्नुहोस् भनेर माथि पनि दिएको छ। अब आफ्नो तरिकाले जसरी पनि गर्न सकिन्छ, केही फरक पर्दैन। यो हाम्रो गर्ने तरिका भयो है। अब नानी बाबुहरू पहिला हामी फिगर बनाऊ, त्यसपछि के गर्ने कसरी गर्ने भन्ने कुराहरू हामी सिक्दै जान्छौँ। ल फर्स्टमा हामीले यता पनि सुरु गरौँ। यहाँ हामीले कसरी गर्छौँ त, लेटेस्ट ड्र। हामीले अब दुईवटा फिगर भनेको कारणले हामीले चाहिँ दुईवटा फिगरलाई सो गर्ने काम गर्छौँ। अब त्यहाँभन्दा बढी पनि बनाउन सकियो, एटलिस्ट 2 फिगर्स हो होइन। हामीले 3टा बनाउँछु भन्ने पनि मिल्छ। अब त्यहाँभन्दा बढी किन गरिरहने, उसले हामीले दुईवटा भनेको छ, त्यसले दुईवटा गर्दाखेरि तिमीलाई सजिलो हुन्छ। लेटेस्ट ड्र टु डिफ्रेन्ट सर्कल, लेटेस्ट ड्र टु डिफ्रेन्ट सर्कल having center O of different radii, let us draw to different circle having center O of different radii। अब दुईवटा छुट्टा-छुट्टै अर्धव्यास भएका छुट्टा-छुट्टै वृत्तहरू खिचौँ जसको केन्द्रबिन्दु O छ। अब जसमा चाहिँ अब अझै हामीले चाहिँ गर्ने हो भने एकदमै सजिलो, वेयर कुनै एउटा नाम भनौँ,
where ABCD is a cyclic quadrilateral. Yeah? With the help of other center of different radii with the help of त्यो थप्दिउँ न अझ सजिलो हुन्छ अथवा चाहिँ त्यहाँ हुन त अब त्यहाँ कन्स्ट्रक्सन मेटेरियल भनेर हामी त्यहाँ पनि लेख्छौँ मेटेरियलहरू पनि होइन विथ द हेल्प अफ compass and scale where ABCD is cyclic quadrilateral. ABCD चाहिँ साइक्लिक क्वाड्रिलेटर हो। अब हामी पहिलो काम चाहिँ दुईवटा सर्कलहरू बनाउने काम गर्छौँ त्यसपछि सँगसँगै अरू के कसरी गर्ने हामी यता हेरौँला है त। नानी बाबुहरू अलिकति मजाले सर्कल बनाउनुहोस् दुईवटा जसको 3 cm भन्दा मैले अहिले पनि भनिसकेँ 3 cm भन्दा ठुलो हुनु पर्यो रेडियस चाहिँ अलिकति यहाँ थोरै मिस्टेक भयो एकछिन है ओके यहाँ थोरै किन मैले अहिले तपाईँहरूलाई अघि नै भनिसकेको छु यो सर्फेस लाइन चाहिँ अलिकति धेरै नै चिप्लो भएको कारणले ठिकै बन्दैन अलिकति मुभ हुनसक्छ ओके हामीले एउटा सर्कल बनायौँ जसको सेन्टर यहाँ ओ राखेका छौँ त्यसै गरी हामी अर्को सर्कल बनाउँ अलिकति त्योभन्दा लिटल बिट ठुलो ठिक छ अलिकति तलबाट ओके ल यसरी हामीले दुईवटा सर्कलहरू जसको सेन्टर ओ छ त्यो खिच्यौँ त्यसपछि अब हामीलाई एबीसीडी इज अ साइक्लिक क्वाड्रिलेटर भनेको छ सो अब हामी स्केलको सहायताले त्यहाँ साइक्लिक क्वाड्रिलेटर जस्तो बनाए पनि हुन्छ साइक्लिक क्वाड्रिलेटर यस्तै हुनुपर्छ भन्ने छैन तर साइक्लिक क्वाड्रिलेटर भन्ने बित्तिकै नानी बाबुले हामीले के माइन्डमा राख्नु पर्यो भने त्यो चारैवटा भर्टेक्सहरूले चाहिँ सर्कमफिरेन्समा मजाले टच गरेको हुनु पर्यो त्यहाँभन्दा बाहिर पनि जान पाइएन भित्र पनि टच भएको हुनु भएन ट्याक्कै सर्कमफिरेन्समै टच भएको हामीले साइक्लिक क्वाड्रिलेटर बनाऊ यसरी चाहिँ हामीले नाम एबीसीडी राख्ने भनेको थियौँ केही फरक परेन हैन म अर्को नाम राख्छु भन्ने पनि नानी बाबुले भन्नु यो एउटा तरिकाले अर्को अब तपाईलाई अझै सजिलो लाग्ने बनाउन मन लाग्छ भने तपाई त्यस्तो पनि बनाउन सक्नुहुन्छ आफूलाई कस्तो चाहिँ फिगर सजिलो लाग्छ मेजर गर्न त्यस्तै बनाउनु होला यस्तै हुनुपर्छ भन्ने छैन अब एउटै जस्तो सेप देखियो मैले अलिकति डिफ्रेन्ट बनाउन आँटेँ तपाईहरुलाई अलिकति डिफ्रेन्ट बनाइदिन्छु म एउटै सेप नबनाऊ
ल ए बी सी डी यसरी दुईवटा फिगर बनायौँ अनि बाबुहरू मैले भनिसकेको छु फिगर बनाउनु बित्तिकै तपाईँले नाम लेख्नु ल फिगर आई फिगर डबल आई यो नाम लेखिसकेपछि हामीले त्यसको नाम पनि लेखिसक्यौँ एबिसिडी पनि लेखिसक्यौँ लगभग हामीसित सबै कुराहरू आइसक्यो एबिसिडी सेन्टर ओ यति जानिसकेपछि अलिकति हामीले अब अगाडि जाउँ फिगर बन्यो त्यसपछि हामीले के लेख्छौँ टु प्रुभ चाहिँ हाम्रो यहाँ अर्थ छ हामीले के प्रुभ गर्दैछौँ अब यसमा चाहिँ नानी बाबुहरू सर्कमफरेन्स एङ्गल सरी अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिलेटरपछि धेरै हेर्नु त ए र सी जोड्दाखेरि 180 हुन्छ बी र डी जोड्दा पनि 180 हुन्छ सो चारवटै नापेर लेख्छु भन्दा पनि हुन्छ होइन सर म दुईवटा मात्र देखाउँछु भन्दा पनि हुन्छ सो तपाईँहरूलाई चाहिँ मैले चाहिँ चारवटैलाई मेजर गर्दैछु सो एङ्गल सर्टकटमा लेखेँ एङ्गल ए प्लस एङ्गल सी इक्वल टु 180 देखाउनुपर्छ एङ्गल बी प्लस एङ्गल डी इक्वल टु 180 नानी बाबुहरूले मैले डबल लेखेँ नानी बाबुहरूले चाहिँ यसलाई अलिकति लङ मेथडमा लेख्नु भने ए भनेको बिएडी प्लस बिसिडी इक्वल टु 180 अनि एडिसी एबिसी इक्वल टु 180 लेख्न पनि सक्नुहुन्छ दुईटै फिगरबाट यो चारवटै मैले देखाउनु खोजेँ है त सो स्टेप 3 मा हामीले के गर्छौँ 2 नम्बर भयो 3 नम्बरमा स्टेप 3 मा चाहिँ मेजरिङ स्टेप 3 मा चाहिँ अब हामीले के गरी सल्भ गर्ने त अब यसपछि स्टेप के गर्ने अब एङ्गल एबिसिडी त्यहाँ के छ त्यो नामलाई कसरी नाप्ने होइन त्यो कुराहरू चाहिँ हामीले लेख्ने हो मेजरिङ द एङ्गल दिस विथ द हेल्प अफ भन्ने लेख्नुहोस् होइन मेजर द एङ्गल त्यो कुन एङ्गल मेजर द एङ्गल्स एबिसिडी होइन मेजर द एङ्गल ए एङ्गल बी एङ्गल सी एङ्गल डी with the help of protractor and tabulate it जसमा के छ मेजरमेन्ट टेबल बनाउँ पहिला यो चाहिँ अलिकति धेरै छ यसका त्यसले हामीले दुईवटा स्टेप फिगर र मेजर है यसभित्र पनि हामीले धेरैवटा बनाउनुपर्छ यतापट्टि त तल दुईवटा मात्रै भयो किन हामीसित जम्मा दुईवटा मात्रै फिगर छ यतापट्टि फिगर नम्बर 1 फिगर नम्बर 2 फिगर आई फिगर डबल आई अब यसमा चाहिँ के त एङ्गल ए तपाईँले आफ्नो तरिकाले मिलाएर लेख्न सक्नुहुन्छ ए र सी पहिला नाप्छु हुँदैन हुन्छ ए जस्तो अगाडि के छ एङ्गल सी सजिलो हुन्छ अहिले चेक गर्न अनि एङ्गल बी जस्तो एङ्गल डी तपाईँलाई यसलाई फरक तरिकाले पनि देखाउन सक्छ जस्तै एङ्गल ए र एङ्गल सी यहाँ नाप्ने एङ्गल बी र एङ्गल डी यहाँ सम देखाउने अनि कन्क्लुजन तर मैले चाहिँ त्योभन्दा पनि तपाईँलाई सजिलो एकैचोटि रिजल्ट देखाइदिइहाल्छु रिजल्ट एकैचोटि हेर्ने है त सो एकचोटि हामी मेजर गरौँ ल अब एङ्गल एबिसिडी मेजर गरेर हामी टेबुलेट गर्दाखेरि थाप्के थापाइदिन्छ हामीसित यहाँ प्रोटेक्टर छ सो एङ्गल एलाई मेजर गरेँ मैले नानी बाबु पहिला यसरी एङ्गल एमा यसको सेन्टर राख्ने अनि बेस लाइन हामीले घुमाएर मिलाउँ बेस लाइन घुमाएर मिलाउँदाखेरि एङ्गल ए चाहिँ लगभग मेरो 94 जति डिग्री देखियो 94 डिग्री जति देखियो एङ्गल ए 94 डिग्री एङ्गल एमा देख्न आयो भनेदेखि अब हामी एङ्गल बीमा हेर्छौँ एङ्गल ए जस्तो एङ्गल सीलाई पनि हेरिहालौँ न तपाईँलाई है ए को अपोजिट मैले यसरी मेजर गरेँ यतापट्टि राखेर अब उल्टो यो राखेँ एङ्गल ए सीमा यसलाई मेजर गऱ्यौँ एङ्गल सी यतापट्टिबाट नापेको कारणले अलिकति देखिँदैन नानी बाबुहरू सो यसरी हेर्नुहोस् त एङ्गल सीलाई अलिकति यहाँ हामीले सेन्टर मिलायौँ यताबाट नाप्यौँ बेस मिलायौँ यहाँबाट हेर्दै आउँदा हामीसित कति छ लगभग 80 84 85 86 भन्दा अलिकति बढी जस्तो देखियो तर त्यो 86 मै जान्छ हामीले यहाँबाट यसरी तान्दाखेरि 86 पोइन्ट समथिङ रहेछ जस अब योसित मिल्नु पर्यो 86 र 94 जोडेर हेर्नुहोस् त
86 प्लस 94 भनेको के भयो हाम्रो 180 डिग्री हुन्छ। यो दुईटा मिलिसकेको छ, हामीले कन्क्लुजन लेखि पनि सक्छौँ। यी एङ्गल ए प्लस एङ्गल सी इक्वल टु 180। अर्को पनि लेख्नु पऱ्यो नि, एन्ड तलमा देख्नुहोस्। अब एङ्गल बी र एङ्गल डी पनि देखौँ है। एङ्गल बीमा नाप्नुहोस्, यसरी नाप्ने मैले यतापट्टि बनाएर एङ्गल बी सेन्टर सर्कमफेरेन्स सेन्टर, यो चाहिँ सेन्टर मिल्यो, सर्कमफेरेन्स एङ्गल पनि मिल्यो। एङ्गल बी यताबाट बाहिरबाट भित्रबाट नापेको कारणले 0 30 40 हुँदै हुँदै हाम्रो यहाँ कति देखियो, यहाँबाट आएछ भने चाहिँ लगभग 100 डिग्री जस्तै पुग्यो। 100 डिग्रीमा गयो एङ्गल बी। अब एङ्गल डी जाउँ। एङ्गल डी हामीसित यहाँ छ। एङ्गल डी हामीले यताबाट मेजर गऱ्यौँ। एङ्गल यहाँ सर्कमफेरेन्स मिलायो, यहाँ स्ट्रेट लाइन मिलायो, यहाँबाट बाहिरबाट गर्दै 10 30 40 50 60 70 अलिकति यसरी बेस लाइन हल्लिसकेको एकछिन बस्नुहोस्। 70 हुँदा हुँदै हाम्रो कहाँ भयो, लगभग 80, अलिकति 81 जस्तो पुग्छ। त्यसलाई हामीले एडजस्ट गर्दाखेरि 80 भनेपछि यो र यो जोड्दाखेरि पनि हेर्दा कति भयो, 100 प्लस 80 180। एन्ड एङ्गल बी प्लस एङ्गल डी इक्वल टु पनि के भयो, 180 डिग्री। भनेपछि दुईटै जोड्दा 180 डिग्री फर्स्ट फिगरमा। सेकेन्ड फिगरमा हेरौँ हामीले एङ्गल ए नापौँ। यो स्ट्रेट भएको कारणले लगभग 90 डिग्री हुन पनि सक्छ, तर यो 90 रहेनछ। हामी 90 हुँदा माथि पनि छ, त्यहाँबाट बाहिर जाउँ। हुँदै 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 हाम्रोसित यहाँ 90 छ, यहाँ 95 नै देखियो। 95 डिग्री देखियो एङ्गल ए। एङ्गल सी बेस एङ्गल यसरी मेजर गर्दैछौँ हामीले स्केल लगाएर। एङ्गल सी 86 जस्तो देखिन्छ, तर हामीले यसलाई यसरी लगाउँदा हेर्नुहोस् त 85 र 86 को बिचमा देखियो है। त्यसले अब यसलाई हामीले मिलाउनु पर्छ। 95 पाउनु चाहिँ 85 हुन्छ। यो अलिकति थोरै मेजरमेन्टहरू धेरै कुराले असर गर्छ नानीमा। जस्तै मेरो यो स्केल घुमाउँदा कम्पास घुमाउँदाखेरि करेक्ट भएको थिएन, अलिकति सर्कल चेन्ज भएको छ। अनि मैले जुन लाइन तानिरहेको छु यो अलिकति सार्प छैन नि त, यो त मार्करले तान्दा ठुलो भएको छ, त्यसले गर्दा पनि तलमाथि हुन्छ। त्यसमा अलिकति हामीले पनि चतुराई देखाउनुपर्छ। ट्याक्कै हेर्नुहोस् त 95 प्लस 85 गर्दाखेरि हाम्रो कति हुन्छ, 180 डिग्री। द्याट इज एङ्गल ए प्लस एङ्गल सी इक्वल टु 180। यो कन्क्लुजन रिजल्टमा त तपाईँले जे प्रुभ गर्यो भने त्यसमै सिधै सार्दै हुन्छ कि, त्यो अटोमेटिकली प्रुभ हुन्छ। एन्ड एङ्गल बी प्लस एङ्गल डी त्यो पनि 180 डिग्री हुन्छ। सो एङ्गल बी हेरौँ। एङ्गल बी हामीसित यसरी यहाँबाट 0 डिग्रीबाट आउँदाखेरि लगभग 90 85 86 88 डिग्री देखियो एङ्गल बी। अब एङ्गल डी हेरौँ। उस लाइन मिलाउँ, अलिकति सर्कमफेरेन्स तल डाउन लाइन मिलाउनुहोस्, बेस लाइन मिलाउँ। 0 30 40 50 60 70 80 90 91 92 93 भनेपछि लगभग यो पनि अब 88 भनेपछि 92 डिग्री जोड्दाखेरि 180 डिग्री। यसरी हामीले कम्प्लिट गर्छौँ है त। यो हाम्रो तरिका भयो। अब स्टेप 4 मा हामीले के लेख्छौँ त, फ्रम above experiment we conclude that from above experiment we conclude that the sum of opposite angle of cyclic quadrilateral is 180 degree, or you can say two right angle. सबै लेख्नु पर्दैन है, एउटा कुनै एउटा, or you can say supplementary मात्र भनेर लेख्दा हुन्छ। तपाईँलाई कुन चाहिँ सजिलो हुन्छ त्यही तरिकाले हामीले गर्न सकिने भयो। यसरी
लगभग नानी बाबुहरू हामीसित अरू केही प्याटर्न छ कि हामीले हेर्छौँ। लगभग नर्मल्ली चाहिँ हामीलाई आउने क्वेसनहरू लेखिसक्यौँ। यसमा अरू पनि हुन्छ थियो र म तपाईँहरूलाई त्यसको बारेमा पनि बुझाइदिन्छु। अहिलेको चाहिँ यी तीनवटा क्वेसनबाट चाहिँ नानी बाबुले के बुझौँ भन्दाखेरि नर्मल्ली एससीमा आउने क्वेसनहरू हामीले सबै गऱ्यौँ है। सेन्टर एङ्गल इज डबल अफ सर्कमफेरेन्स एङ्गल, इन्स्क्राइब एङ्गल आर इक्वल, द सम अफ द अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिलेटर आर सप्लिमेन्ट्री अर वी क्यान से टु राइट एङ्गल अर अर्को ल्याङ्ग्वेजमा भन्यो भनेदेखि 180 डिग्री भनेर प्रुभ गर्ने तरिका। सबै तरिका सजिलो एउटै छ, प्रोसेस 1 बाई 1 फलो गर्ने हो। पहिला दुईवटा डिफ्रेन्ट सर्कलहरू जसको सेन्टर ओ भएको छ र जसमा अब यहाँ हामीलाई क्वाड्रिलेटर भनेकोले क्वाड्रिलेटर एबिसिडी छ भनेर हामी खिच्यौँ। त्यसपछि दोस्रो काम भनेको हाम्रो त के गर्ने भन्दाखेरि फिगर 1 र फिगर 2 फिगर बनायो। त्यसपछि के प्रुभ गर्दैछौँ त त्यो कुरा लेख्यौँ हामीले दोस्रो पोइन्टमा। तेस्रो पोइन्टमा हामीले चाहिँ अब त्यो प्रुभ गर्ने कुराहरूलाई त मेजर गर्नु पऱ्यो। मेजर गर्यो त्यो एङ्गलहरू, एङ्गल एबिसिडी 4वटा भएको कारणले कति क्वेसनमा चाहिँ तपाईँले यही क्वेसनमा के भन्छ भने एङ्गल ए र एङ्गल सी मात्रै 180 देखा पनि भनेर आएको छ। त्यसलाई पनि तपाईँले त्यो भने बी र डी देखाइरहनु परेन। अनि ए र सी मात्र देखायो भने चाहिँ नभने पनि मार्क्समा चाहिँ पाइन्छ त्यो अनुसार। किनभने हामीले त अपोजिट भने चाहिँ त्यहाँ चाहिँ सबै अल अपोजिट एङ्गल भनेको छैन नि त, ए र सी अपोजिट एङ्गल हो नि त। त्यो दुईवटा चेक गर्दा 180 भने अभियसली अर्को बाँकी दुईवटा पनि 180 हुन्छ। हामी त्यो चेक गर्ने हो। यसरी सल्भ गर्दै जाँदाखेरि हामीले चाहिँ दुईवटा यसको 2 पेयर ए प्लस सी बी प्लस डी दुईवटै मेजर गरेर 180 डिग्री देखायौँ। फ्रम अबभ एक्सपेरिमेन्ट वी कन्क्लुड द्याट, कन्क्लुजनमा लेख्नु होला यो स्टेप 4 मा चाहिँ कन्क्लुजनमा हामी के लेख्छौँ, फ्रम अबभ एक्सपेरिमेन्ट वी कन्क्लुड द्याट द अपोजिट एङ्गल अफ द साइक्लिक क्वाड्रिलेटर इज 180 डिग्री अर टु राइट एङ्गल अर यु क्यान से सप्लिमेन्ट्री। जे भने नि कुनै एउटा लेख्ने, फेरि तीनवटा चाहिँ लेखिरहनु पर्दैन है त। यसरी नानी बाबुहरू क्वेसन नम्बर 18 मा आउने लगभग सबै खालका क्वेसनहरू मैले तपाईँलाई गराएँ। तर यसमा अरू पनि केही हुन्छ कि हुँदैन सर भन्ने चाहिँ नानी बाबुले जिज्ञासा हुनसक्छ। त्यस्ता कुराहरू हुन्छन्। जस्तै मैले तपाईँलाई यहाँ ती एक्सपेरिमेन्टहरू पनि कसरी सोध्न सक्छ त भन्न मैले लेखाइदिएँ है त। तपाईँलाई यहाँ देखाइदिन्छु, त्यसलाई पनि हामी डिस्कस गर्छौँ। सो क्वेसन नम्बर 18 चाहिँ अहिले मैले तपाईँलाई मेटेँ। त्यसमा कस्तो खालको सोध्छ भन्ने कुराहरू पनि हामी यहाँ सँगै डिस्कस गर्छौँ है त। जस्तै तपाईँलाई अर्को एउटा एङ्गल पढाएको छ। जस्तै यो सर्कल भयो, यसलाई यहाँबाट हाफ गरेपछि सेमी सर्कल हुन्छ। यसको के हुन्छ त भन्दाखेरि सेमी सर्कलको सर्कमफेरेन्स एङ्गलहरू के हुन्छ, यो इट विल बी 90 डिग्री। प्रुभ द्याट द एङ्गल सर्कमफेरेन्स एङ्गल अफ अ सेमी सर्कल इज 90 डिग्री भनेर पनि कहिले फ्याक्ट सोधिदिन सक्छ है। अब बनाउने तरिका यही हो, यसरी हाफ फिगर बनाउने अनि यो एङ्गललाई नाप्ने 180 डिग्री। तर यो एकदमै सजिलो छ। त्यो मात्रै होइन, एक्सपेरिमेन्टमा अर्को पनि यस्तो पनि सोधिदिन सक्छ। तर नर्मली यो सोध्दैन है। सोधिहाल्यो भने पनि तपाईँले जान्नुपर्छ। एक्सटेरियर एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटर इज इक्वल टु इट्स अपोजिट अफ इन्टेरियर एङ्गल भन्यो भने फ्याक्ट सोधिहाल्यो भने तपाईँहरू यसमा पनि कन्फ्युजन हुनसक्छ। सो नर्मल्ली चाहिँ हामीले सोध्ने क्वेसनहरू मैले तपाईँलाई सबै गराइसकेँ। साइक्लिक क्वाड्रिलेटरको तपाईँहरूलाई एक्सपेरिमेन्टल भेरिफिकेसन गराएँ म एक दुईवटा। तपाईँहरूलाई पहिला सेन्टर एङ्गल इक्वल भन्न पनि सोधिदिन सक्छ। के हो त यो सेन्टर एङ्गल भनेको मतलब यस्तो हेर्नु, अहिले हामीले सेन्टर र सर्कमफेरेन्स देखायो भनेदेखि यो एउटा फिगर बनायो। यहाँ सेन्टर भयो, एउटा एङ्गल यो अनि एउटा एङ्गल यो, स्ट्यान्डिङ अन सेम आर्क नभनेर इक्वल आर्क भन्न सक्छ। यो आर्क र यो आर्क इक्वल बन्नु, यो कम्पासले यता काट्ने होइन, यता पनि त्यही कम्पासले काट्ने। अनि यो एङ्गलले यो एङ्गल चाहिँ इक्वल छ है भनेर देखाइदिनु पर्ने पनि हुनसक्छ। यस्तो पनि सोधिदिन्छ हामीले। सो नानी बाबुहरू यसमा पनि हामीले जान्नु पर्यो। यस्तो खालको क्वेसन पनि आउँछ। जस्तो खालको क्वेसन आए पनि हामीले चाहिँ मिलाएर त्यसलाई सल्भ गर्न सक्ने खालको चाहिँ हुनु पर्यो। त्यस्तो खालको चाहिँ हामीसित यो सर्कमफेरेन्स सेन्टर इज डबल अफ सर्कमफेरेन्स सम अफ अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिलेटर होइन। नर्मली तपाईँहरूलाई सोध्ने यही नै टाइप हो। यो खालको चाहिँ क्वेसनहरू तपाईँले गर्न सकेपछि लगभग हामीलाई एसई क्वेसन नम्बर 18 मा आउने सबै खालको क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ। सबै खालको क्वेसनहरू तपाईँले प्रुभ गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ हामीलाई यही तीनवटा जुन मैले आज तपाईँलाई गरेर देखाएँ त्यही सोध्ने हो। र नानी बाबुहरू अब हामी चाहिँ हिजोको मैले एसई क्वेसन नम्बर 17 तपाईँहरूलाई चाहिँ
कन्स्ट्रक्सनसँग रिलेटेड क्वेसनहरू बताएको छु र त्यसमा पनि लगभग मैले तपाईँलाई अल फाइनल सबै क्वेसनहरू अल टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 टाइप 5 नै गराएको छु तर त्यसमध्ये केही क्वेसनहरू अलिकति डिफ्रेन्ट छ टाइप 5 का क्वेसनहरू अलिकति बढी इम्पोर्टेन्ट पनि छन् र ती क्वेसनहरू चाहिँ हामी फेरि एकचोटि आज 2-4 कति सकिन्छ त्यसलाई थप्ने छौँ सो नानी बाबुहरू कन्स्ट्रक्सन मेटेरियल लिएर रेडी हुनु होला हामी क्वेसन नम्बर 17 मा आउन सक्ने केही पोसिबल अरू पनि क्वेसनहरू गर्छौँ जस्तै हिजो मैले तपाईँहरूलाई क्वाड्रिलेटर टु ट्रायङ्गल पनि सिकाएँ तर क्वाड्रिलेटर टु ट्रायङ्गलमा एङ्गलहरू भएका चाहिँ हिजो हामीले सबै साइड भएको गऱ्यौँ आज हामी एउटा एङ्गल भएको पनि गर्न सिक्छौँ है त सो मैले यता लेखेँ एउटा चतुर्भुज एउटा चतुर्भुज एबीसीडी को रचना गर्नुहोस् एउटा चतुर्भुज एबीसीडी को रचना गर्नुहोस् जसमा एबी equal to BC equal to 5.6 centimeter, CD equal to AD equal to 4.9 centimeter, र एंगल BAD equal to 60 degree छन् उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको रचना गर्नुहोस्। पहिला क्वाड्रिलेटर बनाउने र त्यो क्वाड्रिलेटरसँग बराबर हुने भनेको चतुर्भुजसँग बराबर हुने अर्को त्रिभुजको पनि रचना गर्नुहोस् भनेछ। हेर्नुहोस् है त मैले यसैलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। construct a quadrilateral ABCD in which AB equal to BC equal to 5.6 centimeter, CD equal to AD equal to CD equal to AD equal to 4.9 centimeter, angle BAD equal to 60 degree, construct a triangle equal in area to the quadrilateral. Equal in area to quadrilateral. ल यसलाई हामीले सल्भ गर्न सक्छौँ है त। सो यो अलिकति इम्पोर्टेन्ट पनि हो। हामीले कसरी सल्भ गर्ने भन्ने कुराहरू नानी बाबुहरू यसमा हामी डिस्कस गर्छौँ है त। ओके, अब यसलाई हामीले कसरी सल्भ गर्ने त? हिजो पनि हामीले रफ स्केच त नानी बाबुहरूलाई मैले सिकाइसकेको छु। यस्तै खालको एउटा स्टेप पनि गरेको छु। सो हामी पहिला के लेख्छौँ भन्दाखेरि सोल्युसन given measurement of quadrilateral ABCD. क्वाड्रिलेटर एबीसीडी को मेजरमेंट हामीले के लेखा छौँ त्यहाँ हेर्नुहोस् त। एबी बराबर बीसी बराबर 5.6 सेन्टिमिटर, सीडी बराबर एडी बराबर 4.9 सेन्टिमिटर, एंगल बीएडी इक्वल टू 60 डिग्री। अब हामीलाई रिक्वायर्ड कन्स्ट्रक्सन के छ? रिक्वायर्ड
construction required construction मा हामीलाई के चाहिएको छ हेर त also construct a quadrilateral हामीलाई त्यसै भनेको छ नि त also construct a triangle whose area is equal to the quadrilateral चाहिँ भनेको छ भने चाहिँ अब हामीलाई ट्रायंगल को केही पनि मेजरमेन्ट दिएन डाइरेक्टली हामीले कन्स्ट्रक्ट गर्नु भने चाहिँ रिक्वायर्ड कन्स्ट्रक्सन चाहिँ a triangle whose area is equal to quadrilateral ABCD क्वाड्रिलेटर ABCD सँग को एरियासँग इक्वल हुने चाहिँ अर्को एउटा ट्रायंगल कन्स्ट्रक्ट गर्नु पर्यो हामीले है त सो अब हाम्रो स्टेपमा के भयो त पहिले हामीले चाहिँ फर्स्टमा हामीले रफ फिगर बनाउन पर्यो त्यो रफ फिगरमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रफ उता स्केच गरिसकेपछि त्यसका मेजरमेन्ट लेखिसकेपछि हामीलाई केही आइडियाहरू आउँछ सो यहाँ नाम दिएको भए तपाईँलाई अलिकति गाह्रो हुन्छ यहाँ नाम नदिएपछि चाहिँ हामीले जसलाई जसरी पनि राख्न सकिन्छ त्यसमा पनि एउटा एङ्गल छ त्यो एङ्गल पनि कसरी राख्ने भन्ने कुरा हामी यहाँ छौँ पहिला एउटा क्वाड्रिलेटर हामीले चाहिँ बनाउन नानी बाबुले जस्तो गर्दा नि हुन्छ मैले यो खालको क्वाड्रिलेटर रेडी गरेँ अलिकति सानै बनाउँछौँ ल यस्तो खालको हामीले क्वाड्रिलेटर बनाउँदैछौँ ल यो खालको चाहिँ एउटा क्वाड्रिलेटर बन्यो सपोज अब त्यहाँ हामीलाई हेर त एङ्गल BAD छ BAD भनेपछि हामीले ए र बी चाहिँ यो चाहिँ बेस लाइनमा हुनु पर्यो भनेर थाहा पाउनु पर्यो किनभने यहाँ ए र बी भइसकेपछि BAD भन्ने एङ्गल बन्छ ABCD हाम्रो फिगर भयो सो यो एङ्गलको कारणले चाहिँ हामीले कुन कता जान्छ भन्ने कुरो थाहा हुनु पर्यो है त सो अब BAD दिएको छ यहाँ 60 डिग्री भएको कारण यसको स्लोप अलिकति यतापट्टि जान्छ अहिले हामीले चाहिँ त्यो बनाउँदै गइसकेपछि यसको रफ स्केच निकाल्न सक्छौँ रफ भनेको हामीले जस्ट मेजरमेन्ट कसरी जाने भन्ने आइडियाको लागि हो यस्तै ट्याक्कै करेक्ट हुनुपर्छ भन्ने छैन सो रफमा हामीले जस्ट सेप मात्रै देखाउने हो अब हामीलाई ABCD क्वाड्रिलेटरको हामीले रफ बनायौँ त्यसमा के मेजरमेन्ट दिएको छ त हेरौँ त AB र BC 5.6 AB तिम्रो 5.6 भएपछि BC पनि 5.6 नि दुईटै बराबर भयो CD र AD CD तिम्रो 4.9 छ AD पनि के छ 4.9 नै भयो तिमीलाई अर्को एउटा एङ्गल दिएको छ BAD चाहिँ 60 डिग्री दिएको छ यसरी पहिला हामीले त्यो एउटा रफ स्केच बनाए क्वाड्रिलेटरको त्यो क्वाड्रिलेटर हामी कन्स्ट्रक्सन गर्छौँ है त सो नानी बाबुहरूले फर्स्टमा स्केललाई सिधा राख्ने र यसमा जति पनि तान्दा हुन्छ केही फरक पर्दैन आफ्नो इच्छा अनुसारको एउटा स्ट्रेट लाइन तान्ने ड्र गर्ने र त्यसलाई एउटा कुनै पोइन्टमा इन्डिकेट गर्नुहोस् यसरी राखौँ र त्यो पोइन्टबाट अब हामी यसलाई ए मानौँ यो ए भइसकेपछि अब AB को मेजरमेन्ट लिने AB को मेजरमेन्ट चाहिँ हामीले कम्पासले लिने मैले नानी बाबाले हिजो पनि सिकाएको छु कसरी लिने त कम्पासको भन्दाखेरि मैले चाहिँ यहाँ तपाईँहरूको ठ्याक्कै डबल हुने गरी लिन्छु ठुलो फिगर देखाउनु पर्ने भएको कारणले नानी बाबुले करेक्ट लिने 5.6 मेजर गरौँ है त 5.6 भनेको ल यसरी ट्याक्क स्केलबाट यसरी लिनु होला है यो मेजरमेन्ट आयो अब त्यो के को मेजरमेन्ट हो त यो त AB को मेजरमेन्ट भयो अब हामीले ए मा राख्ने ढ्याक्कै यसरी यहाँ काट्यो यो तपाईँहरूको के आयो दिस पोइन्ट इज B यो B हो अब त्यसभन्दा पछाडि मैले नानी बाबुलाई हिजो पनि भनिसकेको छु है अब हामी C मा जाने कि D मा जाने पहिला C निकाल्ने कि D निकाल्ने चाहिँ एकदमै कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन हुन पाइएन अब C मा एक्चुअली हेरौँ D मा पनि हेरौँ C मा दुईवटा भ्यालु छ कि छैन हामीसित AB छ AB बाट C मा एउटा भ्यालु मात्रै कनेक्टेड छ तर D मा हेर्नुहोस् त D मा पनि एउटा छ यो मेजरमेन्ट चाहिँ तर एङ्गल पनि छ नि त एङ्गल र दुईटा चाहिँ साइड भएपछि दुईटा मेजरमेन्ट हो सो अब एङ्गल ए हामीले एतिर चाहिँ कति डिग्री छ हेर्नु त एमा एङ्गल कति डिग्री छ 60 डिग्री यु क्यान टेक एनी आर्क एउटा आफूलाई सजिलो हुने ठिक्कको आर्क लिनु एमा त्यो आर्क भनेको बुझिहाल्छ यो यसरी कम्पास आफूलाई चाहिने इच्छा अनुसारको बनाउने र यसलाई सर र यसरी घुमाइदिने किन जस्ट 60 डिग्री भएको कारणले यसलाई धेरै राउन्ड गरिरहनु परेन यतिमै पुग्छ नानी बाबुले अघि नै भन्छ कि तर जब यो आर्कबाट घुमाइसक्नुहुन्छ त्यसलाई कट गर्न पाइँदैन यसलाई हल्लाउन पाइँदैन चलाउन पाइँदैन र त्यसलाई जहाँनिर काटेको छ त्यहाँबाट फेरि एकचोटि काट्ने यो चाहिँ तपाईँहरूको 60 डिग्री भयो अब यो 60 डिग्रीलाई हामीले एक्सपान्ड गरिदिउँ मजाले एमा राख्ने अनि यो काटिएको ठाउँ जुन छ 60 डिग्री त्यसलाई मजाले एक्सपान्ड गरौँ यसलाई यसरी एक्सपान्ड गरिसकेपछि
यो हामीले एबाट आएको यसलाई चाहिँ अब अलिकति चिटिक्क बनाउने काम गरौँ बढी भएको पार्टहरू मेटौँ त्यहाँ हेर त एडीको भ्यालु दिएको छ नि अब डी भने चाहिँ यो लाइनमा बस्छ भन्ने कन्फर्म भयो किनभने डी त 60 डिग्रीको स्लोपमा गएको छ डी त एबाट 60 डिग्रीमा गइसक्यो नि हामीले 60 डिग्री तानिसक्यौँ अब त्यो स्लोपको कुन चाहिँ पोइन्ट हो त हामी पत्ता लगाउँ है त वी निड टु मेजर 4.9 ल स्केलमा 4.9 मेजर गर्नुहोस् त स्केलमा ठ्याक्कै 4.9 नाप्नु 4.9 चाहिँ एबाट राखेर ट्याक्कै एमा राखेँ ट्याक्क काट्ने यो काटेको पोइन्ट चाहिँ तपाईँको के भयो अब दिस पोइन्ट इज डी हामीले त एडी नाप्यो हो नि त एडी नाप्यो डी पनि हाम्रो भयो अब हामीलाई सी निकाल्न मिल्छ अब चाहिँ किन सर सी मिल्छ अहिले चाहिँ नमिल्ने अब त हेर तिमीसित डी फिक्स भयो नि त डीबाट पनि सीमा गयो बीबाट पनि सीमा गयो अनि सी आएन त सो अब हामी यही 4.9 किनभने एडी र डिसी इक्वल चाहिँ यही 4.9 यही नापेर हामीले यहाँ डीमा राखेर यतापट्टि काट्न सक्छौँ यति जति पनि काट्न सकिन्छ अब हामीसित बीसी कति छ 5.6 हेर्नु त यो एबी र बीसी बराबर छ यो 5.6 लाई यसरी नाप्ने अनि यहाँबाट ठ्याक्क ल अब यसलाई अलिकति चिटिक्क बनाउने काम गरौँ हामीले काटेको पोइन्ट बाहेक अरू चाहिँदैन यसरी ट्याक्क मिलाएर राख्ने अब यसलाई जोइन गरौँ स्केलले यसलाई जोइन गर्दाखेरि यो पोइन्ट र यो जोइन गरौँ अन द सिमिलर वे हेर त यो पोइन्ट र यसलाई पनि जोइन गरौँ ए बी सी डी यसरी हामीलाई रिक्वायर्ड क्वाड्रिलेटर चाहिँ कन्सेप्ट भयो तर हामीलाई क्वाड्रिलेटर मात्र होइन नि त यो बल्ल 2 मार्क्सको काम भयो अब यो क्वाड्रिलेटरसँग इक्वल हुने अर्को एउटा ट्रायङ्गल नानी बाबुहरू मैले हिजो पनि भनेको छु हामीले क्वाड्रिलेटर बनाइसकेपछि ट्रायङ्गल यता बनाउने कि यता बनाउने त्यसमा डिटरमाइन हुन्छ यदि यतापट्टि तपाईँले ट्रायङ्गल बनाउनु भने त्यतैपट्टि चाहिँ हामीले डायगोनल तान्दियौँ त्यो भनेको हुँदैन कहिले पनि दिँदैन है यो हाम्रो माइन्डले आफैले बुझ्नुपर्छ अलिकति मिस्टेक देखियो 1 मिनट ल किनभने यो चाहिँ डायगोनल चाहिँ हामीले यतापट्टि ट्रायङ्गल बनाउँदैछौँ त्यसले यो डायगोनल होइन सर म त यतापट्टि ट्रायङ्गल बनाउँछु भने तिमीले यसरी डायगोनल तान्नु पर्यो यो चाहिँ हाम्रो आइडिया राख्ने है सो अब यसपछि के हुन्छ त सर फेरि हिजो तपाईँहरूलाई मैले अल्टरनेट एङ्गल ड्र गर्न सिकाइसकेको छु सो फेरि अब एउटा सर्टेन तपाईँहरूले आर्क लिने है आफ्नोलाई सुटेबल हुने एउटा आर्क लिने मैले यहाँ राखेर धेरै सानो पनि नलिने कम्पासले नाप्न गाह्रो हुन्छ अहिले ठिक्क मिल्ने गरी एउटा मैले यतिको आर्क लिएँ त्यही आर्कलाई हामीले सीमा राखेर हल्लाउन पाइँदैन त्यही आर्कलाई सीमा राखेर यसरी एक्सपान्ड गरिदिने ओके अब यो आर्क मेजर गरौँ यो आर्क दुईटा आर्क हामीले मेजर गर्छौँ यही आर्क यहाँबाट मेजर गर्छौँ ल मैले रफ स्केच अलिकति यतापट्टि आएछ ठिकै छ हामीले यसलाई लगिदिउँ यो हामीलाई चाहिँदैन अब यसलाई चाहिँ हामीले हिजो पनि मैले नानी बाबुलाई सिकाइसकेको छु यो जुन चाहिँ हाम्रो पोइन्ट सी छ त्यो पोइन्ट र यो काटेको पोइन्टबाट चाहिँ हामीले एक्सपान्ड गरिदिने त्यो कति भने जति पनि जान सक्छ यति भन्ने नै हुँदैन यसमा चाहिँ है यसको यति नै भन्ने फिक्स हुँदैन यसलाई एक्सपान्ड गर्छौँ सँगसँगै हामीले यसलाई यो एबी लाइनलाई पनि यतापट्टि एक्सपान्ड गरिदिने काम गर्छौँ एबीलाई सिधा ओके ठ्याक्कै कट भएको देखि यसलाई ठ्याक्कै कट गर्नुपर्छ फेरि तान्दिनु होला यदि कट भएन भने ओके एबीसीडी छ अब तपाईँले यु क्यान नेम इट अब तपाईँले यहाँ यो लाइन इक्वल दिनुभयो यो लाइन प्यारलल बनाएको है अब त्यसमा चाहिँ हामीले कहाँबाट डायगोनल तानेको हिजो मैले भनेको थिएँ कुनै मेजरमेन्ट दिएको छ छैन नथिङ जस्ट वी निड टु कन्स्ट्रक्ट अ ट्रायङ्गल हुज एरिया इज इक्वल टु द क्वाड्रिलेटर भनेको दिएको चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज मात्र खिच्नुहोस् भन्यो कि अब त्रिभुजको नाम नदिएपछि त अब हामीले के गर्छौँ त भन्दाखेरि त्यो त्रिभुजलाई चाहिँ जतापट्टिबाट हामीले डायगोनल तानेको त्यतैबाट तानिदिन्छौँ यतापट्टिबाट हामीले डायगोनल तानेका छौँ होइन सो यसैबाट चाहिँ स्केल राखेर नानी बाबुले सही यतरी जोइन गरिदिनु होला प्लिज नेम इट एबीसीडी छ वी क्यान नेम इट पी मैले पी राखेँ यसलाई डट हामीले गरौँ
ल यसरी चाहिँ हामीलाई आवश्यक र त अर्को ट्रायङ्गल कन्स्ट्रक्सन गऱ्यौँ। अब हामी यहाँ के लेख्छौँ लास्टमा देयरफोर required triangle ADP is constructed whose area is equal to the given quad ABCD दिएको क्वाड्रिलेटर ABCD सँग इक्वल हुने ट्रायङ्गल कन्स्ट्रक्सन गरियो जसको एरिया चाहिँ दिएको क्वाड्रिलेटर ABCD सँग बराबर छ। अत आवश्यक त्रिभुज ADP रचना गरियो जसको क्षेत्रफल दिएको चतुर्भुज ABCD सँग बराबर छ भनेर नानी बाबुले कन्क्लुजन यसरी टुङ्गाइदिन सक्नुहुन्छ। यसरी मैले अहिले भने यो 1 मार्क्स, रफ स्केच 1 मार्क्स, यो रफ स्केच र यो 1 मार्क्स, यो 2 मार्क्स अनि लास्टमा कन्क्लुजन 1 मार्क्स गरेर तपाईहरुलाई 4 मार्क्सको क्वेशन कम्प्लिट गर्न सक्नुहुन्छ। नानी बाबुहरु यो क्वेशन चाहिँ मैले तपाईहरुलाई एंगलवाला पनि सिकाएँ, साइडवाला पनि सिकाएँ। यसरी आवश्यक पर्ने अरु विभिन्न खालका चाहिँ यस्तै प्रोसेसहरु हो, गर्ने तरिका यही हो। यही तरिकाले चाहिँ नानी बाबुहरुले आवश्यक सबै खालको क्वाड्रिलेटरहरु कन्स्ट्रक्सन गर्न सक्नुहुनेछ है। हामीले अल टाइप ट्रायङ्गल टु ट्रायङ्गल एउटा ट्रायङ्गल दिएर त्यसलाई कन्स्ट्रक्सन गरेर अर्को ट्रायङ्गल कन्स्ट्रक्सन गर्न सिक्यौं। प्याराग्राम टु प्याराग्राम कन्स्ट्रक्सन गर्न पनि सिक्यौं। ट्रायङ्गल टु प्याराग्राम पनि भयो, प्याराग्राम टु ट्रायङ्गल पनि भयो, क्वाड्रिलेटर ट्रायङ्गल पनि चाहिँ हामीलाई सबैभन्दा बढी इम्पोर्टेन्ट यो क्वाड्रिलेटर ट्रायङ्गल हो। सो यसलाई पनि नानी बाबुले गर्न जान्नुभयो भन्दै हामीले यो क्लासलाई चाहिँ यहीँ अन्त्य गर्यौं। केही चाहिँ नानी बाबुलाई जिज्ञासा रह्यो भने, केही कन्फ्युजन रह्यो भने चाहिँ नानी बाबुले हामीलाई सदैव सम्झिन सक्नुहुनेछ। हाम्रो चाहिँ यही भिडियोहरुमा कमेन्ट गर्न सक्नुहुनेछ, जसले गर्दा चाहिँ हामीलाई फेरि पनि नानी बाबुहरूलाई चाहिँ केही सिकाउने अवसर मिल्नेछ र नानी बाबुहरूले पनि केही सिक्ने चाहिँ अवसर पाउनेछौँ भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।